नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संकल्प यात्राले अवांछित चिन्तन र विचारलाई हतोत्साहित गरेको बताएका छन्। मंसिर 14 गते पश्चिमको सिमाना महाकाली नदी किनाराको चुलाघाटबाट सुरु भएको चुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको आइतबार पूर्वको सिमाना पाँच थरको चिवा भन्ज्याङ समापन गर्दै अध्यक्ष ओलीले संकल्प यात्रा राजनीतिक प्रति जनतामा फैलिँदै गएको निराशालाई आशामा परिणत गरेको र अवांछित चिन्तन र विचारलाई हतोत्साहित गरेको बताएका छन्। अभियानको क्रममा मध्य पहाडको विशेषता परिचय समस्या र सम्भावना बुझ्ने मौका पाएको बताएका छन्। यसले वैचारिक र सूचनाका हिसाबले पार्टीलाई थप मजबुत बनाएको ओलीले बताए। ओलीले मध्य पहाड विकासको योजना बनाउन यसले ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। ओलीले यात्राले देश विकासको खाका बनाउने आधार तयार गरेको दावी गरे। विभिन्न पार्टी लगायत विभिन्न संघ संस्थाहरूले हामीलाई ध्यान आकर्षण गराउनु भएको छ, ज्ञापन पत्र माग पत्रहरू प्रस्तुत गर्नु भएको छ। यसले बुझ्नका लागि देशलाई बुझ्नका लागि प्रत्यक्ष रूपमा बाहेक माग पत्रहरूद्वारा बुझ्न ज्ञापन पत्रहरूद्वारा बुझ्न पनि हामीलाई सजिलो भएको छ। हाम्रो पार्टीलाई वैचारिक हिसाबले जानकारीको हिसाबले पनि अझ समृद्ध बनाएको छ यस यात्रा। र अब देशको राजनीति सबैको एउटा निष्कर्ष के भने अब देशको राजनीति यसै गरी अलपत्र अवस्था जस्तो गरेर चल्न हुँदैन। उनले यात्रामा सहभागी लाखौँ नेपाली जनता र एमालेका नेता कार्यकर्तालाई धन्यवाद दिएका छन्। संकल्प यात्रा समापनको क्रममा ओलीले राष्ट्रिय झण्डा फहराएका थिए।